हाम्रो हालखबरको आयोजना अनि इन्डियन रेड क्रस सोसाइटीको तकनिकी सहयोगमा सिन्जी शङ्कर उच्चतर विद्यालय अनि समथार उच्चतर विद्यालयमा स्वास्थ्य जाँच साथै रक्तदान शिविर सम्पन्न भएको छ। सिन्जीमा सम्पन्न शिविरमा डाक्टर एस खान अनि डाक्टर एस शाह उपस्थित रहेका थिए भने रेडक्रसद्वारा दुई स्थानमा 550 जनाको रक्तदान गरिएको थियो। शिविर हाम्रो हालखबर अनि रेडक्रसका पदाधिकारी वर्ग उपस्थित रहेका थिए भने शिविरबारे हाम्रो हालखबरका सचिव परीक्षित शर्माले जानकारी दिएका छन्। सर्वप्रथम नमस्ते, र आज आइतबारको दिन 27 तारिक हामीले समथार हायर सेकेन्डरी स्कुल अनि सिन्जी शङ्कर हायर सेकेन्डरी स्कुलमा हाम्रो हालखबर अनि इन्डियन रेड क्रस सोसाइटीको संयुक्त आयोजनामा रक्त जाँच शिविर अनि स्वास्थ्य जाँच शिविर राखेका थियौँ। र आज हामीले समथार हायर सेकेन्डरी स्कुलमा करिबन 290 जति रक्त जाँच शिविर गऱ्यौँ भने सिन्जी शङ्कर हायर सेकेन्डरी स्कुलमा करिबन 260 जति रक्त जाँच गरिसक्यौँ। अनि सँगसँगै सिन्जी शङ्कर हायर सेकेन्डरी स्कुलमा आज बाहिरबाट सिलगढी अनि कालिम्पोङबाट डाक्टरहरू मगाएर डाक्टरहरू ल्याएर इन्डियन रेड क्रस सोसाइटीको आयोजनामा मद्दतमा हामीले स्वास्थ्य जाँच पनि गरेको थियौँ। त्यहाँ पनि 60 जनाभन्दा अधिक मानिसहरूले आफ्नो स्वास्थ्य जाँच गराएर यसबाट फाइदा उठाएका छन्। अनि आजको यस कार्यक्रममा हामीलाई सहयोग गरेर हाम्रो गाउँ हाम्रो सिन्जी समथारलाई सम्झेर इन्डियन रेड क्रस सोसाइटी आइदिनु भयो, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि हामी हाम्रो गाउँ सिन्जी समालबुङ समथार याङ माकुम सुरुक सबैलाई समेटेर यसरी नै स्वास्थ्य सम्बन्धी सोसियल वर्कहरू हामी इन्डियन रेड क्रस सोसाइटीसँग मिलेर भोलिको दिनमा पनि गर्नेछौँ भन्ने हाम्रो हालखबरको सोचाइ छ। अनि यस सोचाइमा समग्र गाउँवासीहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। हवस् त, धन्यवाद।